It's an AP1 presentation. Hello and namaste, ladies and gentlemen. Welcome to the 22nd episode of Oppo Selfie Expert and Leader Presents Boogie Woogie. Powered by Mero TV, sponsored by Karin Tayari Chau Chau. As a Samai Bugda Harikaka, Orko Peri, Euta Harsa, Orko Manga, Orko Kusi, Chadisha, Kaka, Dari Hoi Veri. As a elimination round, unta, bro. Tesele got a Dari Lavani Poil eliminate Andego. दारी भएको मान्छेले काका भनिरहने मैले दारी नहुँदा त कस्तो एउटा एक्जामपल पनि हो कन्टेस्टेन्टको लागि किन भन्दाखेरि यो जाने चिज हो फेरि आउँछ भने जस्तै हो सो गिव इट अप फर यु गाइज र त्यसै गरी स्वागत गरौँ जोरदार तालीले जो बिना यो स्टेज अधुरो छ हाम्रा प्यारा निर्णायक मण्डल प्रियङ्का कार्की डान्सको माया गुरु भन्ने गरेको थियो होइन ह्यान्डसम देखिरहेको छु मैले कविराज गवतराजको लागि एकचोटि जोरदार ताली त्यसै गरी आज हामीसँग दिलीप सर त हुनुहुन्न तर स्पेसल गेस्ट जज हुनुहुन्छ एकजना को हुनुहुन्छ त उहाँ उहाँलाई जोरदार तालीले स्वागत गरौँ स्टेजमा The very beautiful and talented actress Sanjita Luitel. Give it up for. Swagat cha Boogie Woogie manch ma. Thank you very much, Sanjita ma'am. Aera yo stage ko swabha badai dinu bhayo. Sabai jana namaste. Thank you so much. Eti ramro participator hununcha aaja. Uhaaru sangai basta uhaarle gareko kati kuraharu maile aile follow gardai chu. Khushi lagcha dekhda maile pani dherai sikne maukaharu pairacho. Thank you. Jasari hawasanga swasko sambandha huncha. जसरी पानीसँग आँतको सम्बन्ध हुन्छ जसरी माटोसँग पाइलाको सम्बन्ध हुन्छ र जसरी बाटोसँग यात्राको सम्बन्ध हुन्छ काकासँग भतिजको सम्बन्ध हुन्छ पक्कै पनि हाम्रो जीवनमा जति बेरसम्म हामीले सास फेर्छौँ तबसम्म हामीले सम्बन्ध जोडि नै रहन्छौँ किनभने सम्बन्ध बिना यो जिन्दगी सफल हुन्छ जस्तो मलाई लाग्दैन र जीवनको सार्थकता नै सम्बन्धमा छ र आज सोही सम्बन्ध हाम्रो थिम पनि छ सो सम्बन्धको महत्त्व दर्शाउनका लागि हाम्रा प्रतिस्पर्धीहरू पनि पुरै तम तयार हुनुहुन्छ होला दिनेश अब ढिला नगरी हामी आजको पहिलो प्रस्तुति राख्नेछौँ डान्समै चाहिँ यिनको भविष्य चाहे तारासँग तुलना गरौँ या जुन डान्सलाई लिएर यिनको केही कमी छैन चाहे तारासँग तुलना गरौँ या जुन तनहुकी चम्किलो तारा प्रगति पुन र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ सम्पन्नता बिन्दुकर प्रगति हामी कति अभागी छौँ है साँच्ची हाम्रो पनि बाबा आमा घर भएको भए कति रमाइलो हुन्थ्यो होला है तर के भयो त तँ जस्तो साथीको साथ र माया पाएको छु र मलाई तेरो Chin chin chin
प्रगति हामी कहिले नछुटिने है। प्रगति तिमी नयाँ घर जाँदैछौ, चाँडो रेडियो तिमीलाई लिन आउनु भएको छ। हामी जति सुकै टाढा भए पनि हाम्रो मित्रता सधैँ रहनेछ। थ्याङ्क यू सो मच सम्पन्नता, यहाँले साथ दिनुभएकोमा प्रगतिलाई। प्लिज यु क्यान टेक अ सिट। Moving on to judges' comments. Sampannatalai, thank you so much. Pragatilai saath dinu bhayekoma. I'm sure jati pani hamro contestants haru aaja feri Boogie Week ko stage ma aunu bhayecha, jasle hamlai chhodera janu bhayecha, waharle chai sambandha ko lagi nai aunu bhayeko hola. Solely Pragati ma rahera comment garchu aaja ma. Pragati was on fire today. Thank you so much, ma'am. I think Pragati ko most comfortable form of dancing ho yo freestyle, tyo dekhincha pani tapaiko expressions ma, tapaiko power jun auncha, tapai ekdamai अनस्टपेबल भएर डान्स गर्नुहुन्छ यो फर्ममा, र आज त्यो पनि देखिएको थियो। एकदमै बोल्ड स्टेप्सहरू थियो कुनै कुनै, तर त्यसलाई पनि विदाउट एनी प्रब्लम एकदमै सास फेरि जस्तै गरेर नाच्नुभयो क्या तपाईँले। हेर्दाखेरि यस्तो लाग्थ्यो कि यस्तो सजिलो छ। सो थ्याङ्क यू फर द्याट ब्युटिफुल पर्फर्मेन्स एन्ड हियर यु गो प्रगति। हेलो प्रगति। हेलो सर। फ्री स्टाइल भन्ने बित्तिकै प्रगतिमा कहाँबाट इनर्जी आउँछ भने होइन, यस्तो इनर्जीका साथ आजको पर्फर्मेन्स ब्याङ अन। त मलाई एउटा स्टेप चाहिँ जुन त्यो भुइँमा बसेर बेलीको वेभ थियो नि, त्यो वेभ चाहिँ एकदमै राम्रो लाग्यो हो। दुईजनाको कमेन्टमा चाहिँ अलिकति सम्पन्नता थोरै अलिकति झुकेको थियो है, तर प्रगतिलाई मात्र हेर्ने भने चाहिँ वाउ वाउ वाउ। थ्याङ्क यू सो मच सर। हाई प्रगति। हेलो म्याम। संसारमा सबैभन्दा राम्रो रिलेसनसिप भनेकै फ्रेन्डसिप रिलेसनसिप हो। त्यो रिलेसनसिप चाहिँ तपाईँहरूमा एकदमै राम्रो छ भने तपाईँहरूको पर्फर्मेन्सबाट पनि देखिन्छ। मैले आज हेर्दा चाहिँ दुवैजनालाई असाध्यै राम्रो देखेँ। म एकदम दङ्ग परेँ तपाईँलाई हेरेर, तपाईँबाट आँखै हटाउन सकिरहेको थिएन। थ्याङ्क यू सो मच म्याम। थ्याङ्क यू सो मच, असाध्यै राम्रो थियो तपाईँको पर्फर्मेन्स। थ्याङ्क यू। थ्याङ्क यू सो मच सन्जिता म्याम। र प्रगति, थाहा नै होला आज एलिमिनेसन राउन्ड हो। अडियन्सको अनुसार यहाँलाई धेरैले भोट गर्नुभएको छ, तर त्यो धेरै भोट काफी छ कि छैन, र त्यो भोटको आधारमा प्रगति तपाईँको यात्रा बुगी बुगीमा जारी छ। युआरसे कंग्रेचुलेशन। Yes, ladies and gentlemen, this is Oppo Selfie Expert and Leader Presents Boogie Woogie. Ra yaha hamile herna paunchau 101 dance performances. Tara aile lai bhane liu euta sano Oppo break, but you guys don't go anywhere because we'll be right back only on Boogie Woogie. Boom! Alright, ladies and gentlemen, welcome back to Oppo Selfie Expert and Leader Presents Boogie Woogie. Powered by Meru TV, sponsored by Karin Tayari Chau Chau. Aaja hami sambandhako kura gardai chhau. Aaja hami sanga special guest hununcha Sanchita ma'am. Boogie Woogie myale kati ko hernuncha? Maile chhodeko episode jati YouTube ma gaera bhaye pani herne garya chu. Mala asadhyai ramro lagcha show. जतिजना पनि पार्टिसिपेटहरू हुनुहुन्छ, जो जानुभएको छ उहाँहरूसँग पनि मेरो एकदमै ठुलो लगाव थियो।
जाँदाखेरि तपाईँहरूको यहाँ प्रोग्रामहरूमा जे भइरहेको हुन्छ हाम्रो घरमा टेलिभिजनमा त्यही नै भइरहेको हुन्छ, स्याड सिक्वेन्सहरू चलिरहेको हुन्छ, सो राम्रो छ। थ्याङ्क यू। मुभिङ अन टु अनदर परफर्मेन्स लेडिज एन्ड जेन्टलमेन। डान्समै छ इज्जत, डान्समै छ शान, ह्याप्पी मान्छे जहिले पनि ताना तान, डान्सका सुल्तान सरोज मोक्तान, र उनलाई साथ दिन आउँदै छन् मलिन तामाङ। बधाई छ तपाईँहरूलाई, तपाईँहरूको टेस्ट बच्चा भएको छ। हामीले विभिन्न किसिमका केस देखेका छौँ, तर यो केस अलिक छुट्टै छ। एकदमै खुसी हुँदा कि एकदमै रिसाउँदा तपाईँहरूको बच्चाको उस्तै क्रियाकलाप हुनेछ। के भयो, के भयो तिमीलाई? जहिले तिमीलाई टेन्सन दिनुपर्छ मलाई, टेन्सन नदेऊ न यार, कति सहनु के म या। ओए के भयो तँलाई, जहिले ल्याङल्याङ गर्छ यार, कलेज आफ्नो कुट्टु कुट्टु खाइसक्यो, दुब्लाइसक्यो। हो त्यही भएर केटीको चक्कर नपर भनेको क्या तँलाई मैले। हामी कहिले भेट्ने, लभ यु। ओहो, यस्तो सम्बन्ध दाजुभाइको भइसकेपछि के चाहियो र? पक्कै पनि जीवन छन्जेल त छँदैछ, जीवन सकेपछि पनि यो सम्बन्ध अमर नै हुन्छ होला। मलिन, थ्याङ्क यू सो मच यति मजाको साथ दिएकोमा। अब कस्तो प्रतिक्रिया छ जुरीबाट बुझौँ एकैचोटि। प्रियङ्का म्याम, आई थिङ्क हामीले सबभन्दा धेरै कम्प्लेन गर्छौँ यो स्टेजमा एज जजेस, जब जब डुओ पर्फर्मेन्स हुन्छ कतिचोटि हाम्रो सिङ्क अफ हुन्छ, स्टेप्सहरू मिलेर आउँदैन। सो आई थिङ्क धेरै थोरै पर्फर्मेन्सेसहरू छ कि जुन चाहिँ हामीले बु पर्फर्मेन्स पनि दिएका छौँ पछिल्लो समयमा, जुन एकदम राम्रो भएर, यो पनि वान अफ दोज पर्फर्मेन्सेसमा पर्छ आजको पर्फर्मेन्स। हो, आज सरोज पनि एकदमै केयर फ्री भएर डान्स गरिरहनु भएको थियो, एकदम एक्सप्रेसन पनि बोल्ड वाइल्ड, त्यो जुन एउटा आउनु पर्थ्यो यसमा, तपाईँको बडीको थ्रो कस्तो पावरफुल थियो, सँगसँगै मलिनको सपोर्ट त्यत्तिकै राम्रो थियो, दुईजनाको केमिस्ट्री, दुईजनाले देखाउन खोजेको चिज, यो होल प्ले एकदमै एन्टरटेनिङ थियो, सानसानो युनिक स्टेप्सहरू थियो, एकदमै मन परेको। सो यसको लागि चाहिँ एकदम जोरदार ताली हाम्रो नरेशजीको लागि पनि, फर सच अमेजिङ कोरियोग्राफी। सरोज र मलिन चाहिँ दुईजना एकचोटि स्टेजमा नाचे हुन्थ्यो भन्ने सोच थियो मेरो, होइन? दुवैजना आफ्नो स्टाइलमा एकदमै राम्रो, होइन? दुइटाको सिङ्क यति राम्रो थियो कि, हो तर सुरुमा अलिकति सिङ्क थोरै ब्यालेन्स भयो, त्यस पछाडिको पार्टहरू यस्तो बबाल थियो, मलाई त्यो सुरुमै त्यो कलेजवाला जुन हल्का त्यो दुवैजनाले हानेको थियो त्यो नै एकदमै राम्रो लाग्यो। त्यो बिचबिचमा जुन इज इज टाइपकोहरू थियो नि त्योहरू पनि एकदमै राम्रो थियो, है? त्यो लास्टमा आएको फोन चाहिँ भाइ अनि देखाउनु पऱ्यो नि त सबैले। एकदमै बबाल पर्फर्मेन्स। थ्याङ्क यू सो मच सर। सञ्जिता म्याम। हेलो सरोज। हेलो म्याम।
म त कति छिटो पर्फर्मेन्स सक्यो जस्तो मलाई फिल भयो. सधैँ रमाइलो लाग्यो, एकदम इन्टरटेनिङ थियो तपाईँको पर्फर्मेन्स. तपाईँ दुईजनाको केमिस्ट्री हेर्दा पनि राम्रो लागिरहेको थियो. छिटो सकेको जस्तो फिल पनि भयो. अल द बेस्ट, अझै राम्रो गर्नु. थ्याङ्क यू सो मच म्याम. तर अब पालो भएको छ, अब सरोज सेफ हुनुहुन्छ कि हुनुहुँदैन भन्ने चाहना मेरो पनि एकदमै हो, सरोजलाई सुरक्षित देख्ने, किनभने हि इज वान अफ द बेस्ट पर्फर्मर्स. अनफर्चुनेटली सरोज युर इन द बटम थ्री. आज मन सानो नगर्नु होला, हेरौँ प्रोग्रामको अन्त्यसम्म आज तपाईँको नसिब के हुन्छ. काका जजलाई पनि थाहा छैन हाम्रो कन्टेस्टेन्टहरू नाच्छन् मात्र कि कहिलेकाहीँ घुम्न रमाइलो गर्न. हामीले थाहा पाएको भित्रबाट कि यहाँहरूले भित्रभित्रै पुरै रमाइलो गर्दै हुनुहुन्छ अरे. हो कतिको रमाइलो भयो लास्ट टाइम हामी घुम्न जाँदाखेरि. टुर थियो काठमाडौँ फन भ्याली, एकचोटि हेरौँ. एकदम ह्याप्पी मुड भइरहेको छ अहिले, एकदम रिफ्रेस भएको छौँ मेन्टली. स्विमिङ गऱ्यो, मेरो ओठे यति धेरै कालो भएको थियो तर पनि मलाई वास्तै थिएन. एकदम त्यो स्विमिङ गर्न मात्रै व्यस्त भइरहेको थिएँ. आज धेरै पछि बाहिर निस्केर एकदम रिफ्रेस फिल भइरहेछ. वरुसँग फोन गर्दाखेरि अनि एक्कासै यति धेरै मान्छेहरू देख्दाखेरि त अत्तालेको थियो हो, तर अहिले एकदम रमाइलो भयो. मलाई चाहिँ आज एकदमै रमाइलो लागिरहेको छ. हामी कति पछि एउटै ठाउँमा बस्दा बस्दा हुन्छ नि माइन्ड डल भइसकेको थियो. त्यो खेल्ने होइन ऊ, त्यो के त्यो कोरोनास माथि पुग्छ के. यस्तो रमाइलो पो चलिरहेको रहेछ त. अन्डर वाटर डाइभिङ, स्विमिङ. जोरदार ताली हाम्रा कन्टेस्टेन्टका लागि. काका र म गएको भए म काकाको बुई चढेर स्विमिङ खेल्नु पाउँथे, क्या मजा हुन्थ्यो होइन. दिनेशको लागि जोरदार ताली. राम्रोसँगले छुट्यो. एनिवे, दिनेशको जोकमा अल्झिने हो भने हाम्रो एपिसोड पुरै जान्छ. लेडिज एन्ड जेन्टलमेन, लेट्स मुभ अन टु अनदर पर्फर्मेन्स. डान्समा मात्रै होइन, हाँसखेलमा पनि सिरियस देखिन थालेको छ अचेल. द किङ अफ अल डान्स फर्म्स, डान्सका एकमात्र फुल प्याकेज रविन भुजेल, र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ सागर मगर बू. मेरो गर्लफ्रेन्ड त सही माया गर्छ नि मलाई यार, धेरै माया गर्छ. ए हो र यार, मेरो नि तँलाई भन्नै बिर्सेछ यार. मेरो पनि भर्खरै लभ परेको यार, मलाई झन् कस्तो माया गर्छ यार त्यसले यार. मलाई त लास्टै सम्झना आउँछ यार मेरो गर्लफ्रेन्डको. छोरीमा अल्छे कहिले तिम्रो चौबन्दीमा अल्छे लोभ्याउन पासो थाप्यौ मायाको आखिर तिम्रो जिन्दगीमा अल्छे. हेलो सुन्नु न, मलाई एउटा फोन गिफ्ट गर्नु न ल प्लिज. भइहाल्छ नि, मैले हजुरलाई कति माया गर्छु नि है. थाहा छ, मेरो लागि त्यति गर्न सक्नुहुन्न. देखेछ बाटो काटी पर पुगी फर्की हेर्दा तिमीसँग आँख जुधाए मुटु भित्र राख बल्दा कहिले त नामै भुले आफू जाने ठाउँमै भुले तिमीलाई पाछ हिँड्दा ठोकिएर कति लडे.
हेलो मेरो राजा, हजुर कहाँ हुनुहुन्छ? म बाटोमा छु। अनि मैले हजुरलाई ल्यापटप भनेको थिएँ नि, खै त ल्याइसके त? मेरा सपना तिमी तिरै हम फल पथाले अचल आफ्नो ढुकढुकीमा पाए बास खोज्न थाले अचल खोजिरहु जस्तो लाग्छ भेटिरहु जस्तो लाग्छ तिम्रो घरको छेउ छाउ बसै सरो जस्तो लाग्छ कहिले तिम्रो हँसाइमा लोभ्याउने पासो मायाको आखिर तिम्रो जिन्दगीमा अल्झे थुक्क ल तेरो नम्बर त एउटै रहेछ त यार लाउन बर्बाद भयो दिनेश मलाई के लाग्दै थियो अघि सरोज र मलिनकोमा थाहा भएन को केटी थियो भनेर तर त्यसैको पार्ट टू जस्तो लाग्यो यहाँनिर त थाहा भयो पर्दा फास भयो एउटै केटीले दुई दुईजना बेस्ट फ्रेन्ड्सलाई गफ हानिरहेको रहेछ ओ गड हाम्रो रविनजीको चाहिँ गर्लफ्रेन्डलाई पनि तपाईँले आमा हो प्लिज अबदेखि यस्तो नगरिदिनु ल थ्याङ्क्यु सो मच थ्याङ्क यू सो मच सागर इट वाज वन्डरफुल टु हेभ यु अन स्टेज अब पालो भएको छ रबिनको कमेन्ट सुन्ने सञ्चिता म्यामबाट सुरु गरौँ हेलो रबिन हाई म्याम असाध्यै राम्रो लाग्यो मलाई तपाईँको पर्फर्मेन्स राम्रो एक्सप्रेसन दिइरहनु भएको थियो तपाईँले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सपोर्ट गर्न तपाईँ माथि आउनुभयो म एकदम खतरा डान्स गर्ने चाहिँ होइन तर म चाहिँ कस्तो भने जहिले डान्स गर्दा एक्सप्रेसन बढी हेर्छु अरूको पनि अनि आफूलाई पनि बढी एक्सप्रेसनहरू दिन मन लाग्छ त्यो थाहा छँदैछ कवि सरलाई पनि अनि आज म तपाईँलाई त्यही हेरिरहेको थिएँ तपाईँले राम्रो पर्फर्म दिनुभयो आज म चाहिँ एकदमै खुसी छु थ्याङ्क यू सो मच सुरुमा जुन स्टेजमा जानुभन्दा अगाडि जुन दुइटाको ढोक्ने टाइमिङ थियो यति राम्रो टाइमिङ थियो कि होइन ढोक्ने टाइमिङ जस्तै डान्सको टाइमिङ पनि राम्रो भयो त एकदमै राम्रो हुन्थ्यो भन्दै थियौँ हामी दुवैजनाले होइन मलाई सबभन्दा राम्रो लाग्यो चाहिँ दुईजना अगाडि आएपछि जुन एउटा खुट्टा जोडेर हटको एउटा पोजिसन बनेको थियो नि त्यो सेप एकदमै राम्रो लाग्यो अनि बिचमा स्लो मोसन गरेर फोनमा हुँदै थियो अनि त्यसमा रबिन घुमिरहँदाखेरि चाहिँ त्यो रबिनको एक्सप्रेसन एकदमै राम्रो थियो जोस् दुवैजनाको गर्लफ्रेन्ड एउटै भए पनि साथी साथी बिच फाटो आएन लास्टमा दुईजना साथीहरू एकै ठाउँमा जानुभयो सबैभन्दा ठुलो कुरो त्यही नै हो पर्फर्मेन्स पनि एकदमै राम्रो बेस्ट थ्याङ्क यू र रबिनलाई आजको लागि अल द बेस्ट पनि भन्न चाहन्छु थ्याङ्क यू सर प्रियङ्का म्याम हाई रबिन हाई सागर धेरै माया थ्याङ्क यू फर कमिङ हियर फर्स्ट अफ अल अब संसा दिदीले भनिहाल्नु भयो एक्सप्रेसन्समा त दुईजनाको कम्पिटिसन भइरहेको थियो त्यहाँनिर स्पेसली त्यो सागरको त्यो पार्ट उसको फोन आउँदा उसले गर्छ नि यस्तो राम्रो गरेको थियो त्यो पार्ट उसले त्यसलाई सँगसँगै रबिनले म्याच गरेर दिने एक्सप्रेसन्स अनि यस्तो अप्ठ्यारो स्टेप्सहरूबाट जब तपाईँहरू पोजिसन लिनुहुन्थ्यो नि जस्तो यहाँ भरेङमा बस्नेवाला त्यो हक गर्ने पार्टमा यस्तो राम्रो फिनिसिङ सो आज चाहिँ धेरै पछि डुएट पर्फर्मेन्सेसहरू राम्रो देखिरहेको छु कि सो म त यति खुसी भइरहेको छु आज होइन माई रबिन इज ब्याक फ्रम लास्ट विक एकदमै राम्रो रबिन एकदमै राम्रो कङ्ग्रेचुलेसन्स रबिन किस पाएँ भन्दैमा बेस्ट फ्रेन्ड्सलाई छोड्नु हुँदैन र अब पालो भएको छ रबिनको यात्रा बुगी बुगीमा अब निरन्तर हुन्छ या हुँदैन भन्ने रिजल्ट थाहा पाउने सपना त सबैको सपना नै हो जुन टाइटल जित्ने हुन्छ र त्यो सपना रबिनले साकार गर्नेछन् किनभने अर्को हप्ता पनि चान्स पाउनेछन् पर्फर्म गर्नलाई यु आर सेफ रबिन कङ्ग्रेचुलेसन लेडिज एन्ड जेन्टलमेन फर नाउ वी आर टेकिङ अ सर्ट ओपो ब्रेक बट यु गाइज डोन्ट गो एनीवेयर बिकज वी विल बी राइट ब्याक बू
Welcome back, ladies and gentlemen. This is Oppo Selfie Expert and Leader presents Boogie Woogie. Powered by Meru TV, sponsored by Karin Tayari. Chow chow. दिनेश लाई चाहिँ मैले जहिले भन्दा पनि नपुग्ने भयो काका भनेको म झन् दाढी काटेर पनि आइसके यति यङ देखिन पहिला दाढी भएको काका अहिले दाढी नभएको काका कॉल मी ब्रो म्यान ब्रो ताली बजाइदिएको दिनेशको लागि अब पालो भएको छ अर्का प्रतिस्पर्धीलाई यो स्टेजमा बोलाउने सबैसँग राम्रो छ मेल जान्दिनन् कुनै जाल झेल गुल्मीबाट Sweet little powerful princess Pratishtha Paudel ra malai sath din aaudai hununcha Shubham Bhujal boom henu sinaru lai yi dui hun sansar ka sab bhanda milne daju bhaini Tom and Jerry jasto hasta la vista भन्देऊ मम्मीलाई तेरो गर्लफ्रेन्डको बारेमा अरे अरे मेरो ब्याग प्रतिष्ठा तिम्रो बिहेको कुरा फिक्स भएको छ यस अब घरमा एक्लै राज गर्ने मेरो पालो तर के म बहिनी बिना बस्न सक्छु त हजुरलाई धेरै मिस गर्नेछु मिलनका गीतहरू रमाउँदै गाउँ हाँसी खुसी माया बाढी जिन्दगी Shubham, you can take your seat. Thank you so much. धेरै धेरै धन्यवाद छ शुभम एकदमै शुभमको लागि जोरदार ताली Moving on to judges. Feelings was a current line, I think Sandani asadhi ramro lagne song malai. Tum ramro tarikale dubai janale perform garnu bhayo. खुसी लाग्यो तर त्यसपछि फेरि इमोसन्सहरू सेन्टिमेन्ट्सहरू त्यो केही चिजहरू जुन चाहिँ अलिकति मान्छेलाई मनमा छुन्छ नि त्यो चिज पनि सँगै इन्क्लुड गर्नुभएको त्यो बेस्ट लाग्यो थ्याङ्क यू शुभमलाई नि धेरै पछि यो स्टेजमा देखेर एकदम खुसी लाग्यो मलाई फर्स्टको त्यो ब्यागको पार्ट चाहिँ एकदमै त्यो ब्यागको प्ले थियो नि त्यो चाहिँ एकदमै राम्रो लाग्यो हाँसी खुसी जिन्दगी भन्ने जब पछिको पार्ट आयो त्यो स्टेप त्यो पनि एकदमै राम्रो थियो शुभमको त्यो कोटले अलिकति थोरथोरै अलिकति तनाव दियो कि जस्तो लाग्यो त्यो कोटको सिक्वेन्सले नत्र भने एकदमै बेस्ट पर्फर्मेन्स हुन्थ्यो आज है थ्याङ्क यू कवि सर प्रियङ्का म्याम हाई प्रतिष्ठा Hi Shubham, so nice to have you back on stage. As I say, jun tapaiko concept thiyo, I think it's one of the most beautiful relationships in this world. Dubai jana like you role swaiko pani thiyo. Especially agadi ko part chai malai jhan dherai man paryo pachadi bhanda. Ekdamai ramro concept, ekdamai swaiko thiyo, characterization ramro thiyo, steps were nice, clean, energy was good. So all the best. Thank you.
थ्याङ्क यू सो मच जुरी. अब पालो भएको छ रिजल्ट. तपाईँ अनडाउटेडली वान अफ द फाइनेस्ट पर्फर्मर हो नै प्रतिष्ठा. तपाईँ यो पालि बटम थ्रीमा हुनुहुन्छ. तर मन सानो नगर्नु, किनभने अझै हुन त एलिमिनेसन राउन्ड हो, तर लास्टमा मात्रै थाहा हुन्छ. मेरो मन प्रपोर्सन अनुसार त सानै होला होइन, तर बनाउँदिनँ म त्यो. थ्याङ्क यू, थ्याङ्क यू सो मच. यो बाँध्दैछु यो माहौल आज त्यो कवि सरको लागि हो, किनभने कवि सरले जसरी कमेन्ट गर्नुहुन्छ त्यो हाम्रो लागि पनि सौभाग्यको कुरा हो. किनभने हामीलाई मात्रै नभएर जतिले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि बुझ्ने मौका पाउनुहुन्छ. आज म कवि सरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु. उहाँको अझ पर्फर्मेन्स हेर्न पायो भने के हुन्छ कवि सर, कवि सर. र साथमा नरेश वीर सरलाई पनि दुईजनाको जुगलबन्दी हेर्न पाएस. किनभने मैले थाहा पाएको थिएँ यहाँले 6-7 वर्ष अगाडि सँगै काम गर्नुभएको थियो, एउटा केही कोरियोग्राफी सेट गर्नुभएको थियो. आगो लाग्ने भनेको यो सर. वा वा वा, ओके. यो रमाइलो यहाँ मात्रै हुन्छ, अन्त कतै हुँदैन. बिकज दिस इज बुगी वुगी लेडिज एन्ड जेन्टलमेन. र अब पालो भएको छ अर्का प्रतिस्पर्धीलाई बोलाउने. उनको पर्फर्मेन्स हेरेपछि चल्ने गर्छ गस्ती बस्ती बस्ती खोज्न उनी जस्तै हस्ती. तर नाट्यश्वरको त उनी माथि नै छ, कृपा दृष्टि छैन कोही उनी जस्ती. काठमाडौँबाट आउँदैछिन् सबकी प्यारी सृष्टि, र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ आतिश जयरूप. सरी आतिश, हाम्रो जात नमिल्ने हुनाले मेरो घरमा कसैले मान्नु भएन. काश तिमी यहाँ मसँग भइदिएको भए. गल्ती हो अलिकति, मेरो गल्ती हो अलिकति.
अब हामीलाई न जातपात न पैसा न केहीले छुट्याउन सक्छ। अब हामी सधैँ सँगै रहनेछौँ। धेरै धेरै धन्यवाद आतिश यहाँलाई। ओके, जुरीतर्फ लाग्न चाहन्छु। यो मनको सम्बन्ध कति देखाउन मिल्ने कति नदेखाउन मिल्ने हुन्छ, तर आज जुन सृष्टि र आतिशले यो स्टेजमा देखाउनु भएको छ यो सम्बन्धको विषयमा यहाँहरूको के छ धारणा? सृष्टिको डान्स हेर्दाखेरि म अरू कहीँ हेर्नै नसक्ने भइसकेको छु क्या अहिले। मेरो माई आइज आर ओन्ली स्टक टु यु। हल्लिँदै हल्लिँदैन, कहीँ जाँदा पनि जाँदैन, बिकज त्यो लेभल अफ प्यासन छ टुवर्ड्स डान्स सृष्टिको। अनि आफ्टर एभ्री विक लाइक अब सृष्टिले के गर्छ, अब आज कस्तो पर्फर्मेन्स हुन्छ होला भन्ने त्यो एउटा एक्सपेक्टेसन हुन्छ हामीमा होइन। अनि अहिले पास्ट फ्यु विक्समा चाहिँ सृष्टिले सी हेज नेभर डिसएपोइन्टेड, द्याट्स द बेस्ट पार्ट। सो जुन प्रकारको एउटा पेनफुल त्यो कम्प्लिकेटेड सिचुएसनलाई तपाईँहरूले देखाउनु भयो नि स्टेजमा, त्यस्तै पेनफुल कम्प्लिकेटेड डान्स थियो क्या आज। तर यस्तो इजिली गर्नुभयो सृष्टिले, यति धेरै थ्रोहरू थियो, यस्तो पावरफुल होल्डहरू तपाईँले दिनुभएको छ, आतिशको पनि यसमा एकदम ठुलो हात छ। यु गाइज वर मुभिङ अराउन्ड लाइक म्याजिक टुडे दुवैजना, सो इट वाज सच अ ब्युटिफुल पर्फर्मेन्स। थ्याङ्क यू सो मच सृष्टि। मलाई फर्स्टको तपाईँहरूको जम्पको त्यो जुन एउटा ल्यान्डिङ थियो त्यो पनि एकदमै राम्रो लाग्यो। त्यस पछाडि त्यो बिचमा आएपछि एउटा भायोलिनको पार्टमा थियो, त्यो एकदमै दुवैजनाको एक्सप्रेसनका साथ त्यो भायोलिन त्यो गीतमा रेटेको भन्दा पनि तपाईँले रेटेको चाहिँ झन् एकदमै एकदमै राम्रो लागेको थियो है। अनि जुन एउटा लास्टमा आइसके पछाडि सृष्टिको यहाँनिर एउटा त्यो रुनी एउटा पार्ट थियो, यति राम्रो एक्सप्रेसन, यति राम्रो एक्सप्रेसन, एकदमै राम्रो। थ्याङ्क यू। हाई सृष्टि। हेलो म्याम। हाई आतिश। असाध्यै राम्रो पर्फर्मेन्स, पेनफुल पर्फर्मेन्स। लभ रोमान्सलाई तपाईँले एकदम हावामा गइरहे जस्तो बनाइरहनु भएको थियो, एकअर्का यता हेर्ने कि यता हेर्ने जस्तो भइरहेको थियो, छुट्टिँदाखेरि पनि आँखाले यता यता खोजिरहेको थियो तपाईँहरूलाई। एकदमै राम्रो दुवैजनाको पर्फर्मेन्स, तपाईँको त्यो आँखाबाट बगिरहेको आँसु म हेरिरहेको थिएँ होइन। रोमान्समा पनि रुँदै रुँदै गर्ने पर्फर्मेन्स चाहिँ हार्ड पर्फर्मेन्स हो, नर्मली मान्छेले इजीसँग कुरा गर्छ होइन, तर त्यो पेन त्यो रोमान्टिक सङमा चाहिँ पेन दिएर तपाईँले गरेको पर्फर्मेन्स एकदमै राम्रो, मान्छे पनि राम्री हुनुहुन्छ, डान्स पनि राम्रो गर्नुहुन्छ। धेरै धेरै धन्यवाद अजिज। सृष्टि, यो पालीलाई रिजल्ट फरक पनि हुनसक्छ, बटम थ्रीमा अहिलेसम्म सरोज प्रतिष्ठा हुनुहुन्छ र सृष्टि पनि पर्न सक्नुहुन्छ बटम थ्री या सेफ पनि हुन सक्नुहुन्छ। सृष्टि, आजको एपिसोडमा यहाँ बटम थ्रीमा पर्नु भएको छ। थ्याङ्क यू सृष्टि। For now, ladies and gentlemen, we're going to take a short Oppo break. You guys don't go anywhere because we'll be right back only on Boogie Woogie Boo! Boo! Alright, ladies and gentlemen, welcome back to Oppo Selfie Expert and Leader presents Boogie Woogie. Powered by Meru TV, sponsored by Karin Tayari Chau Chau. Aba bolau arka pratispardhilai. Jasari, shabdaharuko gun
र तिनका भावको सम्मिश्रणले बन्छ कविको कविता। वाह वाह वाह। त्यसै विभिन्न डान्स फर्मले मिलेर बनेकी छिन् हाम्री कविता। र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ संजय लामा। बुम। गुरु मलाई यो च्याम्पियनसिप जित्नु छ र मलाई तपाईँको टेक्निकको जरुरत छ। सरी कविता, म सक्दिनँ। कवि साँचेका सपनाहरू अब पुरा गर्नु छ, अघि बढाउँदै कदम संसारलाई जित्नु छ। रहरहरू यी मनका सबै पुरा गर्नु छ, चाहे मरू मैदानमै तर जिति आउनु छ। खेल्छ नेपाली, खेल्छ गोर्खाली, पछि हट्ने जातै होइन, म त बढ्छु झनै अघि। शिर माथि सगरमाथा, बुद्ध मेरो छाती माथि। वेलकम टु दि 2018 किकबक्सिङ च्याम्पियनसिप। खेल्छ नेपाली, खेल्छ गोर्खाली, खेल्छ नेपाली, खेल्छ championship is Kavita Nepali. Oh, wow, Guru Chela. Whoosh. What an action-packed performance that was, Kavita. Thank you so much, Sanjay. धेरै धेरै धन्यवाद छ संजय लामा, जो तपाईँले कवितालाई साथ दिनुभयो। अब यो गुरु चेलाको सम्बन्ध कस्तो रह्यो सञ्चिता म्याम? सार्प छ पर्फर्मेन्स तपाईँको, तर तपाईँको पहिला पहिला पनि एपिसोडहरू हेरिरहेको थिएँ, त्योमा जस्तो इन्टेन्स देखिन्थ्यो पर्फर्मेन्समा, अब त्यो किक बक्सिङ यो देखिसकेपछि मलाई अझ धेरै एनर्जी होस् जस्तो लागिरहेको थियो। अलिक थोरै थोरै कतै कतै मिसिङ भए पनि एकदम बेस्ट दिनुभएको छ दुवैजनाले चाहिँ, त पर्फर्मेन्स राम्रो छ तपाईँको, अनि बडी इन्स्ट्रक्सन जस्तो प्रकारले पर्फर्म गर्नुभएको छ नि त्यो इन्टेन्स चाहिँ राम्रो लाग्यो। थ्याङ्क यू सो मच सञ्चिता म्याम। कवि सर, आज मलाई अलिकति कविताको थोरै नराम्रो लागेको चिज चाहिँ, मलाई कविताको स्टेचिङ एकदम बभाल लाग्छ क्या, प्रायः जस्तो म स्टेचिङको तारिफ पनि गरेको, तर आज चाहिँ त्यो स्टेचिङमा थोरै फिनिसिङ देखिनँ मैले जुन पहिला पहिला हुन्थ्यो है। सबैभन्दा राम्रो लागेको चाहिँ त्यो एउटा त्यो व्हिल चेयरमाथि जुन एउटा पोस्चरहरू थियो त्यो एकदमै राम्रो लाग्यो, अनि त्यस पछाडि जुन एउटा लास्टको पार्ट थियो त्यो रिङभित्रको पार्ट त्यो पनि एकदमै राम्रो थियो है। अनि सञ्जयलाई थ्याङ्क यू, कवितालाई अल द बेस्ट फ्रेन्ड। थ्याङ्क यू सो मच। प्रियङ्का म्याम, आई थिङ्क यो चाहिँ कविताको ब्याकग्राउन्ड पनि हो, बिकज कविता पनि एउटा खेलाडी हो, कविताको त त्यो एउटा नेचुरल एनर्जी आउँछ जस्तो लागेको थियो यसमा, तर अझै अलिकति पावर नपुगेको हो कि जस्तो फिल भएर थियो सुरु सुरुमा, बट आफ्टर यु वेन्ट इन टु द्याट रिङ चाहिँ एकदमै राम्रो पावर थियो, अति एकदमै नै राम्रो देखाएको थियो त्यहाँभित्रको पार्टमा चाहिँ, फुल पावर फुल एनर्जी। सो कवितालाई अल द बेस्ट आजको लागि, एन्ड प्लिज
come back with your 100% power. I'll promise you, ma'am. Kavita safe hununcha. Yo maile matre hoina sab audience le bhannu bhako cha, this time Kavita has been the highest voted contestant. Jordar tali. Ra yo happy moment lai esai khera jana nadiu. Rather, let's make it the Oppo selfie moment. So I'd like to invite the contestants and Church. Jury, please. Okay, so are we ready, guys? Boogie woogie, boom! Aaja ami dherai nai aabari chhau Sanchita ma'am prati aidinu bhayo. स्टेजको शोभा बढाइदिनु भयो. बुगी बुगी सो असाध्यै राम्रो सो छ, एउटा इन्करेजमेन्ट राम्रो मिलिरहेछ यो सोबाट. विशेष गरी डान्सलाई जहिले पनि एउटा मायाले हेरिन्छ, लभले हेरिन्छ, अनि एकदम आत्मासँग मानिन्छ. अनि कति टाइममा पर्फर्मेन्स यस्तो हुन्छ, कहिलेकाहीँ राम्रो भइदिन्छ, कहिलेकाहीँ राम्रो हुँदैन. हामीसँग पनि धेरै त्यस्तो एक्सपिरियन्सहरू छ. सक्सेस र फेलियरलाई चाहिँ तपाईँहरूले इक्वेली लानु होला. बुगी बुगीले राम्रो एउटा अपर्च्युनिटी दिएको छ तपाईँहरूलाई, त्यसलाई नबिर्सिनुहोस्. र पछिल्लो टाइममा जति राम्रो पर्फर्म गर्नुभएको छ, अब झन् टफ टाइम आइरहेछ, त्यसले गर्दाखेरि टाइमलाई बुझ्नुहोस्, अझ राम्रो पर्फर्म गर्नुहोस्. थ्याङ्क यू सो मच. Thank you, thank you so much. Give it up for Sanchita Luite. Jordar tali. Finally, hamisanga tin pratispardhi hununcha jo aile bottom 3 ma hununcha. Aaja elimination round ek jana ghar ta janai nai parcha. Sapna jun bunieka chhan kati tutna pani sakchan. Jo आज यो स्टेजबाट बिदा हुनुहुन्छ, मन सानो चाहिँ नगर्नु होला, किनभने यहाँहरूको यात्रा भर्खरै सुरु भएको छ. सृष्टि दर्शकले पनि एकदमै मन खोलेर तारिफ गर्नुभएको छ यहाँको पर्फर्मेन्सको बारेमा. सरोज युआर अ फाइटर, तपाईँले हिम्मत छोड्नु भएको छैन. प्रतिष्ठा अनडाउटेडली तपाईँ सानो पटाका तर ठुलो धमाका हो. This is the part of game, ladies and gentlemen. There is no losing, there is winning or learning. Srishti, tapai hununcha ya hunudaina, tapai safe hununcha. Aba jan dui jana hununcha, ya ta Saroj तपाईँ यो स्टेज छोडेर जाँदै हुनुहुन्छ, या प्रतिष्ठा तपाईँ पक्कै पनि यो स्टेजमा, यो फेजमा, यो समयसम्म आइपुग्दाखेरि यो टाइटलको महत्त्व कति हुन्छ त्यो जो लडिरहेछ उसले मात्र बुझ्न सक्छ. पक्कै पनि लडाइँ दुईजनामै छ. अहिलेको लागि म अनाउन्स गर्छु, सरोज तपाईँ सेफ हुनुहुन्छ, बधाई छ यहाँलाई. धेरै धेरै तपाईँको यात्रा जारी रहनेछ उगी उगीमा. मन भारी भएर भन्नु परिरहेको छ, तर पनि अब मैले अघि नै भनिसकेँ यो नियम हो. एकचोटि तपाईँको यात्रा बुगी उगीमा कस्तो रह्यो हेरौँ. प्रतिष्ठाको जर्नी एकदमै राम्रो पर्फर्मेन्स दिएर सबै अडियन्सहरूलाई अम्युज गर्न सके, मेरो चाहिँ अहिले दिमागमा त्यति छ. कुरा नबोलेर नै मिठा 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 हुन्छन्. मैले सबभन्दा बढी खुसी बनाएर अगाडि बढाउन चाहन्थेँ र उसको खुसी त्यही डान्समा थियो. प्रतिष्ठा नाच्दाखेरि एकदमै बार्बी डल नाचिरहे जस्तो. प्रतिष्ठाको सबैभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ मलाई आज लाग्यो है. मलाई त एकदमै मन पर्यो. कता छौ, आऊ न मलाई बचाऊ न.
स्टेजमा पीडा पनि बोक्दाखेरि मजा आउँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरू दुईजना आज प्रुफ गर्नुभएको छ। सरोजभन्दा पनि राम्रो गरेर प्रतिष्ठाले प्रुफ गरिदिनु भयो। सॉरी मेरो मम्मी बाबा सबै पेरेंट्स फ्यामिली सबै आउनु भएको थियो। हामी यदि केही गरी केही स्टेप भुल्छौँ हामी ब्ल्याङ्क आउट हुन्छौँ भने सब कुरा बिर्सेर फेरि नेक्स्ट स्टेपबाट गर्छौँ भने त्यो चाहिँ एकदमै गुड डान्सरको प्रतिष्ठाको पर्फर्मेन्स एकदम राम्रो छ। आवर प्रतिष्ठा इज ब्याक अन स्टेज, यू प्रूव इट टुडे। तपाईँ त जिरे खोर्सानी हुनुहुन्छ है, एकदम राम्रो लाग्यो तपाईँको डान्स। What a fabulous journey you've had, Pratishtha. तिमीलाई पनि फिल भयो होला नि, सो मेनी गुड पर्फर्मेन्सेस एन्ड अब एभ्री विक यस्तै हो, थोरै कन्टेस्टेन्स बाँकी छ अनि मन यस्तो भारी छ। But we love you. Keep dancing. त्यही हो, हरेक एपिसोडमा एकपछि अर्को बिस्तारै जानै पर्नेछ। त्यो डान्सलाई चाहिँ कहिले पनि नछोड्नु, सधैँ अगाडि बढिरहनु। थ्याङ्क यू सो मच जजेस। सबैले यो मोमेन्टमा भन्ने जस्तै मेरो पनि थ्याङ्क यू लिस्ट एकदमै लामो छ, मैले यहाँ भनेर सक्दै सक्दैन, एकदमै टाइम लाग्छ। मेरो फ्यामिली अनि बुगी बुगीको स्टेज, एपी वान, सबै यहाँ भएको सबै कन्टेस्टेन्ट्सहरू अनि जजेसहरू, मेरो फ्यामिलीबाट रेगुलरली मलाई भोटबाट मात्र नभइकन इन्टरनल्ली एकदम सपोर्ट गर्ने हुने सबैजनालाई, मलाई भोट गर्नुहुने, अनि मैले सोचेको पनि थिएन म भोट पाएर यहाँसम्म आउँछु भनेर। अघि रोको पनि त्यो दुःख लगाएर होइन, मलाई आई थिङ्क ह्याप्पी टियर्स हो मेरो होल जर्नी हेरेर। आई गट टु लर्न सो मच अनि मैले हरेक विक केही न केही गर्न पाएँ, सो आई एम भेरी ह्याप्पी। सो आइ एम गोइङ ब्याक विथ भेरी गुड मेमोरिज एन्ड आई लभ यु अल, थ्याङ्क यू सो मच। वाओ, presentation.